आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहु टेलिभिजनको नियमित प्रस्तुति तनहु संवादमा यहाँहरूलाई स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्य एकबहादुर राणा। उहाँसँग पार्टीगत सवालहरू गर्नेछ, समसामयिक कुराकानीहरू गर्नेछ। यहाँलाई स्वागत छ यो संवादमा एकबहादुर। धन्यवाद छ यहाँहरू बाबुजी। मलाई सुरुमा के सोध्न मन लाग्यो भने यतिखेर नेकपा एमाले यो जिल्ला तनहुको तात्तातो खबर त्यस्तो के छ? अब तात्तातो खबर भन्ने बित्तिकै हाम्रो आफ्नै आन्तरिक जीवनमा नेकपा एमाले तनहु जिल्ला कमिटीको अहिले हाम्रो 10 औँ जिल्ला अधिवेशन हामीले सम्पन्न गरायौँ, निकै चासो र चर्चाको विषयले हेरिएको थियो। अब हामीले यसलाई चाहिँ सर्वसम्मत हामीले गर्न सकेनौँ, हाम्रो प्रयास अलिकति रह्यो। नेतृत्वमा आउने थुप्रै महत्त्वाकाङ्क्षी साथीहरू हुनुहुन्थ्यो, अब त्यसमा स्वच्छ प्रतिस्पर्धा भयो। अब सबैले आफआफ्नो इच्छा परेको नेताहरूलाई भोट हालेर लोकतान्त्रिक अभ्यास चाहिँ आन्तरिक लोकतान्त्रिक अभ्यास चाहिँ गर्नु हो। केही पदहरूमा हामी सर्वसम्मत पनि भए र अहिले चाहिँ नेकपा एमाले तनहुमा एउटा सुदृढ अवस्था गएको छ भने अर्को कुरा, यो सर्वोच्च अदालतको निर्णयले अब ब्यास नगरपालिकामा को निर्वाचन जुन मतगणना भयो त्यसमा पुनः रिकाउन्ट गर्ने एक महिनाभित्रमा भन्ने कुरा पनि आएको छ। यसले जिल्लाभरिमा एउटा सनसनी पैदा गरेको छ, के होला कसो होला होइन। अब सर्वोच्चले एक महिनाभित्र मतगणना गरेर त्यसको रिजल्ट विवरणी पेश गर्नु भनेपछि अब यहाँ त्यो मतगणना सुरु हुँदैछ। 251 मतको अन्तर अन्तरमा चाहिँ वैकुण्ठ नौपानीले जित्नुभएको थियो। अब मतगणना गर्दा के हुने हो थाहा छैन, त्यो पनि एउटा बजारमा चाहिँ एउटा कौतुहलताको विषय भनिएको छ। मैले अन्य कुरा भन्नभन्दा नि मेरो बाजी मदन भण्डारीको रहस्यमय, यो घटनाको रहस्यमय नै रह्यो अहिलेसम्म नै। केले अप्ठ्यारो बनायो होला यो अहिलेसम्म नि पत्ता लाग्न सकेन। त्यसरी हामी पनि असम्मै राष्ट्रचकित भएका छौँ, उनीहरू संसारमा नभएको घटना यहाँ मात्रै भएको भन्ने होइन, अब सम्पन्नशाली विकसित देशहरूमा समेत जहाँ सुविधा सम्पन्न भएको मुलुकमा पनि अब कतिपय पत्रकार नेताहरूको हत्या भएको छ, त्यहाँ अहिलेसम्म पनि पत्ता लगाउन सकेका छैन। अब यही नेपालकै पनि कतिपय रहस्यमय घटनाहरू देखियो। मदन भण्डारीको हकमा त झन् अब यो षड्यन्त्रमूलक ढङ्गले नै हत्या भएको भन्ने हाम्रो ठहर छ, किनभने उसैलाई हाम्रै नेताहरूलाई बोकेर हिँड्ने चालक यो अमर लामालाई पछि फेरि मारियो। त्यसले गर्दा नि के छ भन्दा एउटा प्रमाणको रूपमा रहेको अमर लामालाई मार्नुको पछाडि यो षड्यन्त्र नै थियो भन्ने कुरा पुष्टि गर्न सकिन्छ। यसो भएको भए षड्यन्त्र पनि यस्तो भयो, अब अहिले त गणतन्त्र पनि भयो होला, कुनै दिन दरबार च्यालेन्ज गर्नुभएको थियो उहाँले, त्यो दरबार पनि रहेन। सबै खालका सरकारहरू बने होइन, राष्ट्रपति जनताको छोराछोरी राष्ट्रपति बने, अब त यो त पत्ता लाग्नुपर्ने हो नि। अब पत्ता लाग्ला कुनै दिन भन्ने हामीलाई आशा छ अझै पनि, अब अनुसन्धान भइरहेकै होला। अब यो लोकतन्त्रमा अब जोर जबरजस्ती प्रमाणको आधारमा मात्रै न्याय निरूपण हुने हुनाले अब त्यो सबुत प्रमाणहरू अब फलनाले माऱ्यो भनेर भन्नुभन्दा पनि प्रमाण नभएको हुनाले नै हुनसक्छ, यो खोजी कार्य नभएको नि होइन। तर उहाँको मृत्यु रहस्यमय भए पनि उहाँका विचारहरू चाहिँ फेरि रहस्यमय हुन सकेन। अहिले उहाँले यो मार्क्सवादी लेनिनवादमा नयाँ नवीनतम विचार योगदान गर्नुभयो क्या मदन भण्डारी जब उहाँले नवीनतम विचार भन्ने बित्तिकै अब
प्रकृतिका हरेक कुराहरूमा सानो सानो पिण्डदेखि विशालतम आकाशीय खगोल पिण्डहरूमा द्वन्द हुन्छ भने राजनीतिमा द्वन्द किन नहुने? त्यो मार्क्सवादमा के थप्नु भएको नयाँ विचार थियो। अब हामी द्वन्द भन्ने बित्तिकै हामी शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा किन गर्न नसकिने? यदि शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गरिन्छ भने जित्दाखेरि हामी उन्माद हुने, हार्दा हामी पराजय भएर निराश हुने होइन। हामी हारे प्रतिस्पर्धामा हामी पछाडि परियो भने अल्पमतमा बहुमत र अल्पमतको सिद्धान्त अहिले ल्याउनुभयो, त्यो कहिले पनि गर्न सकेन। मदन भण्डारी राजनेता हुनुहुन्थ्यो, अब अहिलेको थप पुष्टि हुँदै गएको छ। यो मदन भण्डारीको हत्या र अहिलेको यो मुलुकको अस्थिर अस्थिर अवस्थाको बिचमा यहाँसँग कुराकानी गर्दा कस्तो मान्नुहुन्छ? मदन भण्डारी सुदूर भविष्यदेखि नेता हुनुहुन्थ्यो, अब अहिले मुलुकको अवस्था त्यस्तो नेताको खाँचो भएको अवस्था हो भन्न खोजेको मैले, त्यो बारे के भन्नुहुन्छ यहाँले? होइन, त्यो त इतिहासमा त्यो खड्केकै कुरा हो। उहाँ बाँचिबसिरहनु भएको भए सायद अब हाम्रो पार्टीको आन्तरिक जिम्मा पनि जीवनमा पनि यस्तो खालको अवसरवाद अराजकता फुट विभाजनको जुन पीडा हो त्यो भोग्नु पर्थेन होला। उहाँको एउटा एकदम दूरदर्शी एउटा नेता हुनुहुन्थ्यो। त्यो त हाम्रो पार्टीलाई मात्रै होइन कि सिङ्गो राष्ट्रलेलाई पनि त्यो आवश्यक खड्किएको कुरा हो, किनभने उहाँ युवा अवस्थामै उहाँको हत्या हुन पुग्यो। त्यसले गर्दा उहाँ नेकपा सिङ्गो नेकपा एमाले मात्रै होइन कि सिङ्गो देशलाई पनि यसले चाहिँ घाटा पुर्याएको छ। अनि एकबार चाहिँ राजनीतिक दलमा नयाँ पुस्ताहरू कम जोडिन थाले नि, यसलाई कसरी हेर्ने? अब यो राजनीतिक जीवनमा नयाँ पुस्ताहरूको अब आगमन पनि भएकै छ। यसमा चाहिँ हुनुपर्ने जति भइरहेछ, जति हुनुपर्ने थियो त्यो भएको छैन। त्यस कारणले त अहिले नेकपा एमाले त विधानमै लेखिदियो कि अब कम्तीमा 15% अब युवाहरू, अहिले हाम्रो जिल्ला अधिवेशनमा पनि युवाहरूलाई छुट्टै 11 जना त युवाहरू आउनुपर्ने अनिवार्य। त्यसमा 11 जना महिला, 11 जना अब पुरुष गरेर कम्तीमा पनि 22-23 जना युवाहरू चाहिँ अनिवार्य विधानले नै तोकेको थियो। युवाहरू भनेर कति वर्षदेखि कति वर्षहरू मान्ने? त्यसमा हामीले त अब 40 वर्ष भन्दा मुनिकालाई युवाहरू मानेका छौँ हामीले। अब पहिला पनि 40 थियो, 40 वर्षभन्दा मुनिकालाई हामीले युवा मानेर त्योभन्दा मुनिकाले पनि यहाँ दरकार थाल्नुपर्ने, त्यो युवाको कोटामा चाहिँ अब त्योभन्दा बढी उमेरकाले हाल्नु नपर्ने थियो हामीले युवाहरूलाई एउटा हाम्रो पार्टीभित्र भित्राउनको लागि। अब खालि युवाहरू चाहिन्छ भनेर भित्राएर मात्रै भएन, उनीहरूलाई सैद्धान्तिक राजनीतिक प्रशिक्षण दिएर कम्ती भने देश जनताप्रति पार्टीप्रति सिद्धान्त निष्ठ भएर अनुशासित भएर लाग्ने युवाहरू पार्टीभित्र ल्याउनु अत्यन्त आवश्यक छ। किनभने अब पुस्तान्तरण भन्ने हुन्छ नि, त्यो पुस्तान्तरण अनिवार्य छ। अब त्यसमा पुराना अनुभवी पाका भन्ने चाहियो, खालि युवाहरू मात्रै भनेर युवाहरूलाई मात्रै छोड्दाखेरि पनि त्यो पाका अनुभवीहरू भएन भने अब त्यो पार्टीले दिगो रूप लिन सक्दैन, गाह्रो हुन्छ। अब नयाँ जोस र जागरका साथ धेरै फिल खट्न सक्ने, अहिलेको आधुनिक युग अनुसार चल्न सक्ने जुन साधन र स्रोतहरू छ त्यसको पूर्ण रूपले परिचालन गर्नु निम्ति फेरि अब युवा पुस्ताहरू बढी अध्ययनशील पनि हुन्छन्, उनीहरूलाई नै आवश्यक छ। यसरी नयाँ र पुराना, युवा र वृद्धहरू, अब वृद्ध अवस्थातिर लागेकाहरू अनुभवीहरूलाई समेटेर अब जानुपर्दछ भन्ने सोच अब हाम्रो पार्टीले ल्याएको छ, सायद सबै पार्टीहरूले यसरी लिएको हुनुपर्छ। यसरी गयो भने मुलुकप्रति अब जनताप्रति अब अलिकति युवाविहीन भए भन्ने पनि छ। अब युवाहरूलाई हरेकले पार्टीभित्र हामीले एडजस्ट गर्न सकियो भने त्यसले एउटा राजनीतिक रूपले अब युवाहरूलाई रोजगारीको विकल्पहरू के हुन्छ भनेर आफ्नो पिँढीका युवाहरूलाई अब कसरी हामीले देशभित्रै राख्ने यो सोच उनीहरूमा हाम्रो सृजनात्मक ढङ्गले चाहिँ उजागर भयो भने त्यसले एउटा नयाँ काम चाहिँ गर्न सक्छ कि भन्ने एउटा मैले के मानेमा यहाँलाई सोधेको भने सुबियु त स्वकीय सचिवतिर गयो भनेर चाहिँ त्यस्तो भन्ने गर्छन्,
त्यसले नोक्सान गर्दैछ भन्ने खालको कारण जो लिडरसिप जो हो ऊ चाहिँ स्वकीय सचिवमा जाने. अब लिडरसिपहरू जस्तै अब त्यहाँ पनि सल्लाह र सुझाव दिने मान्छेहरू अनुभवी नै चाहिन्छन्, अब धेरै अध्ययनशील पनि चाहिन्छ. अब त्यसमा नराख्दाखेरि त्यो नभए हुन्थ्यो, किनभने राजनीतिक फिल्डमा हिँड्ने मान्छेहरूलाई अब फेरि चाहिँ स्वकीय सचिव अब यसरी लाँदाखेरि चाहिँ अब कतिपय ठाउँमा अब आलोचना विषय बनाएको छ. अन्त अरू ठाउँ फिल्डको त मान्छे रहन्छ कि क्या हो भन्ने पनि परिहाल्छ. अब यसरी चाहिँ पार्टीले हरेक विधामा अब अनुभवी हरेक विषयमा चाहिँ ट्रेनिङ प्राप्त त्यस्ता पङ्क्तिहरूको तयार गर्नु चाहिँ अत्यन्त आवश्यक छ. अब समावेशीको कुरा पनि आइरहेछ होइन, अब त्यो अब त्यस्ता कुराहरूमा त समावेशी राख्ने कुरा भएन. अब उमेरको हद पनि हुन्न फेरि त्यहाँ, त्यसमा कति उमेरको मान्छेलाई राखिँदै त्यहाँ भन्ने कुरा पनि हुँदैन. त्यो चाहिँ त्यो विषयमा अब अनुभवी अब यो अब उसले राम्रोसँग चाहिँ आफ्नो दक्षता हासिल गर्न सक्छ, त्यसलाई सपोर्टिङ पावर चाहिँ राम्रो हुन्छ भनेर नि त्यो गरे होला नेतृत्व. मलाई चाहिँ के लाग्छ भन्दा नहो भन्ने कुरा भन्ने कुरा भएन. तर मैले राख्न खोजेको प्रश्न गर्छु भने नेताहरूको मैले अब कुनै एउटा पार्टी इङ्गित गरिनँ, अधिकांश नेताहरूको चाहिँ जीवनशैली फरक पऱ्यो भन्न खोजेको. सोभिवाला नेताहरूलाई लिडरसिपमा राख्न त नेताहरूको सन्यास उन्मुख जीवन पो हुनुपर्छ त, तर त्यतातिर त नेताहरू त जाँदै छैन नि. मैले समग्र रूपमा भनेको होइन, ठिक छ, त्यो समग्र रूपमा अब त्यो सधैँ यही अवस्था रहिरहन्छ भन्ने नि होइन, कुनै कालखण्डमा त्यो एउटा बाध्यकारी अवस्था आयो होला. अब कतिपय ठाउँमा त अब सोभिबाट आउने मान्छेहरूलाई यहाँ आयो भने तिमीहरूलाई टिकट प्राप्त हुन्छ भन्ने त्यसरी के एउटा पहिल्यै अब तपाईँको चाहिँ कुनै एउटा मर्यादित पदको चाहिँ जिम्मा नै लगाइदिने त्यस्तो परिपाटी पनि विगतमा देखिएको छ. यसलाई चाहिँ बिस्तारै चाहिँ अब एउटा चाहिँ समय अनुकूल अब जनता कार्यकर्ताको अपेक्षा अनुकूल बनाउँदै लानुपर्छ. मैले पार्टीहरू चाहिँ अहिले अब यतिखेर यो कुरा गर्दाखेरि चाहिँ यो संसद अवरुद्ध भएको छ, कता कता मुठभेडको अवस्था होला जस्तो छ. के हो यो मुठभेडतिर गएर समस्या समाधान हुन्छ? होइन, मुठभेड त बिल्कुलै हुँदैन, यो त सहमति र सहकार्य र वार्ताद्वारै समस्या समाधान गर्नुपर्छ. अब सबै कुराहरूको छिनोफानो गर्ने निर्णय बुझ्ने पुर्याउने थलो हाम्रो देशको सर्वोच्च निकाय भनेको संसद हो. संसद भनेको वास्तवमा त्यो मुठभेट र कल झगडाका लागि बनाएको होइन, त्यहाँ आफ्ना तर्कहरू राख्न पाउनु पर्दछ जुनसुकै पार्टीका होस्, त्यसलाई डबल स्ट्यान्डर्ड होइन. अब त्यो कसको भन्दा त्यो अब संसदमा उभिएर नारा जुलुस गर्ने त यो त परम्परागत जस्तो पो हुन थालिसक्यो त. अब त हिजो यसको पुरै विरोध गर्नेहरू पनि आज त्यही सिको गर्दैछन् होइन, यो गर्नुहुन्न संसदबाट छलफल गरेर अब कम्तीमा संसदमा उठेका कुराहरू त्यहाँ आफूलाई आरोप लागेका कुराहरू त्यहाँबाट स्पष्टीकरण दिन पाउनुपर्दछ भन्ने हो. त्यो अब एमालेको होला, कुनै काङ्ग्रेसको होला, कुनै माओवादीको होला, संसदकै कुरा उठ्यो अथवा बाहिर कुरा उठ्यो भने अहिले जोरदार रूपमा संसदमा ती कुराहरू उठिरहेका छन्। मुठभेडको दिशातिर लानुहुन्न, यसले देशलाई चाहिँ कतातिर लान्छ होइन. अब हामी हिजो मुठभेडबाट त्योभन्दा अगाडि हिंसाबाट हत्ता लिएर चाहिँ नेपाली जनताहरूले चाहिँ अब भोगिसकेको कुराहरू, त्यस कारणले संसद भनेको सर्वोच्च निकाय, त्यहाँ चाहिँ मुठभेडभन्दा पनि छलफलद्वारा आफूलाई लागेका कुराहरू व्यक्त गर्न पाउने त्यो थल हो, त्यहाँ दिनुपर्दछ. उसलाई कारवाही कि गर्ने कि नगर्ने भन्ने कुरा त अर्को अधिकार प्राप्त निकाय छँदैछ, अधिकार प्राप्त निकाय छ, सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, अदालतहरू छन्, प्रहरी प्रशासनहरू छन् होइन. ती सबै कुराहरू यदि दोषी कुनै पनि मान्छे छ भने राज्यबाट उसले उन्मुक्ति चाहिँ पाउनु हुन्न. तर विगतमा सबै पार्टीबाट हेऱ्यो भने विगतमा पनि संसदीय छानबिन समिति बन्दै नबनेको त होइन हो,
संसदीय छानबिन समिति बन्नुभन्दा अगाडि उसले केही कुरा बोल्न त पाउनु पर्यो, ठिक छ? संसदीय छानबिन समिति जस्तै जनादन समूहको हकमा पनि उसले रोस्टाममा उभिएर त बोल्न त पायो नि त, होइन? अब बोल्न पायो, संसदले बोल्न दियो, मजाले आफ्नो कुरा राखे, तर संसदलाई त्यो कुरा चित्त नभएको हुनाले संसदीय समिति खडा भयो, गऱ्यो संसदीय समितिले एउटा रिपोर्ट ल्याएर, ठिक छ? आज चाहिँ अब रवि लामिछानेकै कुराको सन्दर्भ आयो, उसले चाहिँ संसदमा उठेका कुरा उसलाई लागेका आरोपहरू संसदमा जवाब दिन्छु, जवाब दिँदाखेरि सारा संसदले चित्त बुझ्यो, चित्त नबुझ्न नि सक्छ नि, त्यो हकमा त फेरि ज्वलन्त कुराहरू उठाएर संसदीय समिति बन्न सक्छ, उसको जवाबपछि पनि संसदीय समिति बन्नको लागि त कसैले रोकेको होइन नि त, रोकेको होइन, बन्न सक्छ, त्यस कारणले उसले संसदबाट उभिएर जुन कुराहरू बोल्छु भनिरहेछ, फेरि ऊ चाहिँ के त भन्दा सुरुमा आरोपी भएर आएको व्यक्ति नै भएन, अब सर्वोच्च अदालतमा मुद्दा परेर दोहोरो नागरिकता पासपोर्टको कुरामा पनि मुद्दा परेर अब राजीनामा दिएर अब त्यो गृहमन्त्रीबाट राजीनामा मिल्काएर फेरि गर्थ्यो नि यो त, फेरि गएको, त्यसले गर्दा यसलाई पुरना वृत्ति गरेर धेरै धेरै गर्नुभन्दा पनि सधैँ यसले गृह त खोजेको हो नि, सधैँ गृह चाहिन्छ भयो नि त्यसलाई, त्यही भयो नि त कमजोरी, त्यहाँ त्यहाँ देखियो नि त, होइन? मान्छेले पाएको मागेको कुरा पाउँछ भने स्वाभाविक रूपले उसले खोज्छ, होइन? अब उसले जुन कुरा पाउने सम्भावना छ उसले त खोजि नि हाल्ने हो नि, होइन? उसले प्रधानमन्त्री पाउने सम्भावना भएको भए योभन्दा अगाडि खोज्थ्यो, यो बिचमा त अब प्रधान गृहमन्त्री पाएर पाउन निश्चित भइसकेपछि फेरि प्रधानमन्त्रीको अफर आयो, सुरुमै प्रधानमन्त्रीको अफर भए ऊ प्रधानमन्त्री नै हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई, होइन? त्यो बजार कुरा होइन, त्यसले गर्दा उसले जुन पाउँछ उही खोज्छ, किनभने उसलाई त्यो युगो पनि थियो होला, पहिला नि गृहमन्त्री अलिकति चलायो केही समय, त्यसपछि केही केही गरौँला भन्ने थियो होला नि मनमा, फेरि गयो। अब हाम्रो देशको अब अहिलेको संसदको सङ्ख्या अवस्थै त्यस्तै छ, जसले जे माग्दा पनि पाउने छ, एकजनामा एक सदस्यले अब तपाईँको चाहिँ गण्डकी प्रदेशको अब भौतिक प्रधानमन्त्री पायो, अब उसले जे माग्यो त्यही पाएको, अब नदिने भने सरकार टिक्दैन, ठक्क मैले सोध्न ठिक्क बनाएको प्रश्न र यहाँले बनाएको ग्राउन्ड ठ्याक्क मेल खायो। यो हाम्रो अहिलेको संसदको संरचनाले त मुलुकमा त स्थिरता कहिले पनि नआउला जस्तो, त्यो संविधान संशोधन गर्न यी माउ तिन पार्टी अझ खास गरी दुई पार्टी लागेर संविधान संशोधन गर्नु पर्दैन, अलिक स्थिरतामा जानु पर्दैन? होइन, संविधान संशोधन त अब यो स्थिरताको मेन्डेट नेपाली जनताले, अब हाम्रो देशको संविधानमा तपाईँको संविधानले नै बहुमतै कहिले पनि नआउने त बनाएन, यही संविधानभित्र रहेर पनि कुनै एउटा पार्टीलाई निर्णायक शक्ति बनाउने यदि जनताले चाह्यो भने यही संविधानभित्र रहेर पनि दिन सक्छन्। विगतमा पनि धन्दै धन्दै एमाले पुग्नु पुग्नु खोजिआएको थियो, त्यो तर त निर्णायक शक्ति त अझै एमाले नै भइसकेको थिएन, अब एक्लै निर्णायक शक्ति त त्यो त माओवादीसँग पनि हामीले चाहिँ तालमेल गरेको हुनाले झन्डै दुई तिहाई भने पनि एमाले एक्लै अथवा माओवादी एक्लै काङ्ग्रेस एक्लै निर्णायक शक्तिमा जो कि आफैले संविधान संशोधनहरू गर्न सक्ने, अब एक्लै सरकार गठन गर्न सक्ने त्यो अवस्थामा नपुगेको कारणले कतै संविधानको दोष हो कि भन्ने मान्छेलाई लागेको छ, मलाई चाहिँ त्यस्तो लाग्दैन, एउटा चाहिँ एउटा बहाना मात्रै हो यो, तर जनताले आजित भएर यी दलहरूबाट यो कार्य यो अवधिसम्म आएपछि कुन दलले के गर्यो भन्ने कुरा जनताले अब एउटा शक्तिलाई निर्णायक बनाउनु पर्छ भनेर चाहिँ देशव्यापी रूपमा त्यो माहौल सिर्जना भयो भने यही संविधानभित्र रहेर पनि हामीले स्पष्ट बहुमत ल्याउन सक्ने आधार त छन् नभएको होइन। तर समावेशिताको नाममा अब तपाईँको चाहिँ जुन अहिले चाहिँ अवसरवादीहरू अवसरवादिताहरू जन्म भएका छन्, क्वालिटी बिनाका व्यक्तिहरू अब पार्टीको राष्ट्रिय तपाईँको गान पनि एक लाइन पनि कण्ठ भन्न नसके नि माननीय भएछन् भने चाहिँ देशको हालत कस्तो छ भनौँ, संसदहरू कति त्यो छ, एउटा भाष्य तयार भएको छ नि एकबारजी,
जस्तो राजनीतिक दल बदनाम भयो, काङ्ग्रेसको काम छैन, माओवादी एमालेको काम छैन भन्छन्, आखिर पार्टी त बदनाम होइन नि, बदनाम छन् भने केही लिडरसिपमा त्यस्तो होला, यो भाषालाई किन चिर्न सकिन्छ? त्यो हुन नसकेको कारण के त भन्दा, कुनै पनि दलले, कुनै पार्टी चाहिँ तपाईँको शुद्ध दूरले नआएको हुँदैन। जब त्यो पार्टीभित्र त्यो उच्च तहमा पुगेका नेताहरू, कुनै नेताहरूबाट देश र जनताको निम्ति आघात गर्छन्, भ्रष्टाचारमा डुब्छन्, अनैतिक काम गर्छ भने त्यो पार्टीले एक्सन लिन पऱ्यो कि, कम्ती पनि तिम्रो पद सुरक्षित, तिमीलाई अब त्यहाँबाट क्लियरिफाई भएर नआउन्थ्यो, तिम्रो पदबाट मुक्त ल, तिमीलाई त्यो खाली छ, तिमी अधिकार प्राप्त निकायबाट जब तिमी क्लिन भएर आउँदैनौ तबसम्मको तिमी निलम्बन हुन्छौ, निलम्बन भएको छौ, क्लिन भएर आएपछि तिम्रो पद छँदैछ भन्न सकेको भए पार्टीप्रति जनताको आकर्षण बढी हुन्थ्यो। जस्तै एमाले भन्नु, अधिकार प्राप्त निकायबाट अनुसन्धानको दायरामा आइसकेका नेता, अनुसन्धानको दायरामा आइसक्यो, उसले नैतिक रूपमा आफैले राजीनामा गर्नुपर्ने, तर उसले नैतिक रूपले राजीनामा दिए नदिए पनि पार्टीले कारवाही गर्न सक्नुपर्छ। त्यसो भए त्यो पार्टी एकदम ठिक हुन्थ्यो, न काम नभएको नै होइन, विकास निर्माणका कामहरू अब यो बहुदल आएपछि नभएको होइन, तर के त भन्दा पार्टीहरूप्रति मान्छेको घृणा किन पैदा भयो भने पार्टीले चाहिँ एक्सन लिन सकेन। है, जुन पार्टीले आफ्नो कार्यकर्ता आउँछ, नेता आउँछ, त्यसलाई चाहिँ पार्टीले कारवाही गरेर जाने हो भने बल्ल हेरि यो पार्टीबाट चाहिँ आशा छ है, कम्तीमा उसले चाहिँ यो वा त्यो भनेर भ्रष्टाचारलाई देखिसँग रहन्छ यो पार्टीले भन्ने हुन्थ्यो नि त। त्यो चाहिँ काङ्ग्रेसबाट बढी हो कि एमालेबाट बढी हो कि माओवादी बढी भएको छ कि, त्यो त जनताले हेरिरहेको छ नि अहिले। जनताले यस्तो नि भन्छ नि एकबारजी, पार्टीका तिनवटा नेताको कारणले नेपाली जनताको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र खाइदिए भनेर छन्, यसलाई के भन्नुहुन्छ? त्यो तिनवटा नेताको कारणले होइन, अब यो गणतन्त्रलाई स्थिर स्थायित्व दिनको लागि तिनटै नेताहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको लाग्नु भएको छ। त्यसमा चाहिँ आफ्नो कार्यशैली, अब संसदमा आएको चाहिँ अब चाहिँ अवसरवादिता, अब सत्ताको चाहिँ सेना सबैले गर्दा अब यो तिनटैले गर्दा हो भन्ने परेको थिएँ, त्यो बराबरी त हुनै सक्दैन त्यहाँ, तुलनात्मक रूपले बढी बढी जसले राष्ट्रियताको निम्ति चाहिँ अब एउटा नक्सा जारी गरेको छ, जस्तै एमाले केपी ओली भन्नुभयो, त्यो तुलना र अब त्यसमा र अरूले बोल्ने नसक्ने यो तुलना त हामीले गर्नै मिल्दैन। राष्ट्रियताको निम्ति भन्नुहोस्, गणतन्त्रको निम्ति, र अझ हामी त गणतन्त्रबाट पनि अझ अगाडि बढ्न छ नि त, हामी त समाजवादमा पुग्नु छ, समाजवादमा पुग्ने भनेको त यहाँको सामन्तवादको अवशेष, दलाल पुँजीको जुन चङ्गुलबाट देशलाई पसेर मुक्त बनाउने त्यो ध्याउनमा त समाजवादमा पुग्ने भने त गरिरहेछ नि त। त्यो गर्दाखेरि के त भन्दा, अब टिकाउ पनि भएन कि, अब हाम्रो वास्तवमा निरन्तर रूपमा काम गरिरहेको शक्तिलाई बिचैमा काम गर्न नदिएर ढाल्ने, सरकारले किराइदिने, अरूले नसके आफैभित्र पनि आफ्नै भित्रका अब अवसरवादीहरूले काम गर्न नदिने राजनीतिक स्थिरता, जनताले तपाईँको चाहिँ बहुमत नदिएर मात्रै हेर्ने कि, जनताले चाहिँ बहुमत दिँदा पनि, जनताले चाहिँ शक्तिमा पुर्याउँदा पनि आफ्नै आन्तरिक झगडाले, यो नेपाली कङ्ग्रेसलाई पनि स्पष्ट बहुमत नदिया त हेर्ने नि त, स्पष्ट दियो, एमालेलाई पनि दियो नदिया होइन, अब धनी धनी राम्ररी मत दिया हो, तर के भन्दा आफ्नै भित्रको एउटा चाहिँ अवसरवादीहरू त्यहाँ देखा परे। हामीसँग त्यो धेरै समय छैन, यहाँसँग म के कुरा गरौँ भन्दाखेरि, आज पहिलो लाग्छ 21-22 एपिसोड कति हो यो, आज पार्टीको नेताको रूपमा आज यहाँ पहिलोपटक यहाँलाई अतिथि बनाइएको छ, शुक्रबार हाम्रो विशेष पनि हुन्छ। हजुर, यो बेलामा यो अहिलेको मुलुकको अवस्था सबै कुराको सन्दर्भमा यानि 3-4 मिनटमा आफ्नो कुरा राखिदिनुहोस् न हाम्रो आम दर्शकलाई। अब सम्पूर्ण जनताहरूमा अब यो मलाई अहिले जुन टेलिभिजनले आफ्नो विचारहरू व्यक्त गर्ने जुन अवसर दिनुभयो, म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, र सम्पूर्ण जनताहरूमा एउटा धैर्यता हुनु पर्यो, दुधको दुध पानीको पानी छुट्याउन सक्ने त्यो मानसिकतामा हामी विकास हुनु पर्यो। यहाँ त के त भन्दा, अब मान्छेहरूले चाहिँ पुराना विचारहरू हामीले जुन पार्टीमा लागिराखेका छौँ
त्यो पार्टीले यदि राम्रो काम गर्न सकेन भने बिगाउन खोज्न सक्ने त्यो त्यो चाहिँ हिम्मत नेपाली जनतामा हुनुपर्दछ। त्यसो भएन भने जसले खराब गरेका छ, जसले चाहिँ देश जनताको निम्ति राम्रो नीति ल्याउन सकेन, तिनै पार्टीतिर हामी पछ्याएर रहने हो भने त अब हाम्रो जीवनमा कहिले खुसियाली आउँछ, परिवर्तन कहिले आउँछ? आउँदैन। त्यस कारणले अब पार्टीलाई रोज्ने भनेको विचार नीति र कार्यक्रमको आधारमा पार्टी रोज्ने त्यो चाहिँ एउटा चाहिँ अब उच्च मानसिकता हाम्रा तनुवासीहरू सम्पूर्ण देशको जनताहरूले त्यसरी जाने हो भने पक्कै पनि हामीले हाम्रो देशमा हाम्रो देशलाई पनि एउटा विकसित देशको दर्जा पुर्याउन सकिन्छ र यहाँको सम्पूर्ण साधन स्रोतता हामीले परिचालन गर्न सक्छौँ र यी नेताहरूलाई राष्ट्रको निम्ति दरिलो बनाउने पनि फेरि जनता नै हुन्। जनताले साथ दियो भने हामी ठुल्ठुला शक्तिहरूसँग लड्न सक्छौँ। विदेशीहरूले त अहिले हाम्रो देशलाई राम्रो नजरले त हेराएनन्, यहाँको श्रम शक्तिहरू सस्तो छ लान्छन्, यहाँको प्राकृतिक स्रोत साधनहरूलाई अब लान्छन्, उनीहरूले चाहिँ बहुराष्ट्रिय कम्पनी भने सामान जम्मै हाम्रो देशमा पठाइदिया छ। अब हाम्रो देशका भएका कल कारखानाहरू धाराशाही भएका छन् र हामी उपभोक्तावादी मात्रै भएका छौँ। त्यसैले एउटा उत्पादक शक्तिलाई हामीले जोड दिएर हामीले यहीँकै साधन स्रोतहरूलाई परिचालन गरेर हामीले आत्मनिर्भर अर्थतन्त्रतिर हाम्रो देश जानुपर्दछ। सरकारले त्यो बाटो पहिल्याओस्, त्यो दिशातिर जाओस् भन्ने कुरा राख्दछु र यो हाम्रो कुराहरू सुनिदिनुहुने सम्पूर्ण अब जनताहरूप्रति म आभार व्यक्त गर्न गर्दछु। यहाँलाई पनि समय र समाधान धन्यवाद। हुन्छ, आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यही सकिएको छ। अर्को कार्यक्रममा भेट्ने बाचा गर्छौँ। नमस्ते।